आज म तपाईँहरूलाई बिएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई चाहिँ यो मेजर लर्निङ थ्योरिज मुख्य सिकाइ सिद्धान्तहरू यसको चाहिँ आज म तपाईँलाई चाहिँ यो लेक्चर सेयर गर्न गइरहेको छु। मेजर लर्निङ थ्योरिज मुख्य सिकाइ सिद्धान्तहरू लेक्चर 15 आज म तपाईँलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ यो चाहिँ युनिट 2 चाहिँ सोर्सेस अफ इन्फ्लुएन्सेस अन करिकुलम पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरू यो चाहिँ रहेको छ। सुरुमा चाहिँ ब्याकग्राउन्ड मैले तपाईँलाई सेयर गरेँ, त्यसपछि मैले तपाईँलाई चाहिँ फिलोसफी होइन सम मेजर फिलोसफिज इन्फ्लुएन्सेस करिकुलम इन्फ्लुएन्सिङ करिकुलम आइडियलिजम रियालिजम प्राग्मेटिजम एक्जिस्टेन्सियालिजम यो कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरिसकेँ। तपाईँहरूले चाहिँ यो युनिट 2 के छन् भन्ने कुरा तपाईँले चाहिँ अहिलेसम्म याद गर्नुभएको छैन भने पहिला सुरुमा चाहिँ यो याद गर्नुहोला। युनिट 2 चाहिँ यति यो पोइन्ट यो मेजर यो 3 पोइन्ट रहेको छ, फिलोसफी सम मेजर फिलोसफिज इन्फ्लुएन्सिङ करिकुलम मेजर लर्निङ थ्योरिज र सोसाइटी इन्फ्लुएन्सेस अफ सोसाइटी एन्ड कल्चर अन करिकुलम भन्ने चाहिँ यो चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। आज म तपाईँलाई चाहिँ यो मेजर लर्निङ थ्योरिजको बारेमा चाहिँ आज म तपाईँलाई यो लेक्चर सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मेजर लर्निङ थ्योरिज चाहिँ रहेको छ मुख्य सिकाइ सिद्धान्तहरू। यो मेजर लर्निङ थ्योरिजमा चाहिँ के पर्दछ भन्दाखेरि बिहेभियरिजम, कग्निटिभ लर्निङ थ्योरिज, कन्स्ट्रक्टिभ लर्निङ थ्योरिज यो 3 चाहिँ तपाईँले चाहिँ याद गर्नु पऱ्यो। मुख्य सिकाइ सिद्धान्तहरू चाहिँ यो 3 रहेको छ, व्यवहारवाद, त्यस गरी यो संज्ञानात्मक सिकाइ सिद्धान्तहरू, त्यसै गरी संरचनात्मक सिकाइ सिद्धान्तहरू यो 3 चाहिँ मेजर लर्निङ थ्योरिजभित्र चाहिँ यो 3 पर्दछ। यो तपाईँले चाहिँ याद गर्नु पऱ्यो। त्यसै गरी यो मेजर लर्निङ थ्योरिजभित्र चाहिँ अघि न जुन मैले कुराहरू भने बिहेभियरिजम होइन कग्निटिभ लर्निङ थ्योरिज त्यसै गरी अर्को कन्स्ट्रक्टिभ लर्निङ थ्योरिज त्यसमा चाहिँ प्रत्येकको जस्तै बिहेभियरिजमको मिनिङ डिस्टिङटिभ फिचर्स अफ बिहेभियरिस्ट लर्निङ थ्योरिज इन्फ्लुएन्सेस अफ बिहेभियरिजम अन करिकुलम यो चाहिँ प्रत्येकको चाहिँ यो कुराहरू चाहिँ पढ्नु पर्दछ। मेन पोइन्टहरू अर्थ पढ्नु पऱ्यो, त्यसको त्यसपछि प्रमुख विशेषताहरू होइन, त्यसपछि विशेषता भइसकेपछि त्यसपछि त्यसले चाहिँ कसरी चाहिँ प्रभाव पार्दछ करिकुलममा भन्ने प्रत्येकको त्यो 3 चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। आज चाहिँ म तपाईँलाई यो मेजर लर्निङ थ्योरिज मुख्य सिकाइ सिद्धान्तहरूको बारेमा चाहिँ आज म तपाईँलाई चाहिँ केही कुराहरू यहाँनिर सेयर गर्न गइरहेको छु। सिकाइका सिद्धान्तहरूले पनि पाठ्यक्रम विकासमा ठुलो प्रभाव पारेका हुन्छन्। शिक्षा मनोविज्ञानसँग सम्बन्धित महत्त्वपूर्ण पक्ष सिकाइ सिद्धान्त हो। सिकाइका सिद्धान्तहरूले मानिसले सिकाइ कसरी प्राप्त गर्दछ, कुन अवस्थामा सिकाइ बढी प्रभावकारी हुनसक्छ र कुन अवस्थामा प्रभावकारी हुन सक्दैन आदि कुराहरूको व्याख्या गरेका हुन्छन्। त्यसैले सिकाइ सिद्धान्तले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पाठ्यक्रममा प्रभाव पारेको हुन्छ। सिकाइ प्रक्रियाका सम्बन्धमा विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो धारणा र तर्कहरू प्रस्तुत गरेका छन् र ती तर्कहरूलाई पुष्टि गर्दै विभिन्न सिकाइ सिद्धान्तहरू पनि प्रतिपादन गरेका छन्। यसरी सिकाइ सिद्धान्तहरूमा देखा परेका विविधताले पाठ्यक्रमको निर्माणमा समस्या उत्पन्न गराउन सक्छ। त्यसैले प्रचलित सिकाइ सिद्धान्तका आधारमा पाठ्यक्रमको लक्ष्य एवं उद्देश्यसँग सम्बन्धित हुने उपयुक्त सिकाइ सिद्धान्तको सहयोग लिएर पाठ्यक्रम निर्माण गर्नुपर्ने भएकोले सिकाइ सिद्धान्तहरूलाई पाठ्यक्रममा प्रभाव पार्ने स्रोतको रूपमा लिएको हो। सामान्यत शिक्षा मनोविज्ञानले सिकारु र उसको व्यवहारको अध्ययन गर्दछ।
अतः शिक्षा मनोविज्ञानले सिकारुको स्वभाव उसको विकास प्रक्रिया र सिकाएको स्वरूपमा सम्बन्धमा महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ जसको आधारमा पाठ्यक्रमको उद्देश्य लगायत अन्य सम्पूर्ण तत्त्वहरूको सुनिश्चित गर्न सजिलो हुन्छ। पाठ्यक्रमको मूल उद्देश्य पनि सिकारुको व्यवहारमा सुधार एवं परिवर्तन ल्याउनु हो। शिक्षा मनोविज्ञानका महत्त्वपूर्ण अंशका रूपमा मानव विकासको अवस्था र सिकाइ सिद्धान्तलाई लिन सकिन्छ। यसको अध्ययनले मानिस कुन कुन अवस्थामा के कसरी विकसित हुन्छ, उक्त अवस्थामा के कति कुराहरू सिक्न सक्छ र उसको सिकाइ प्रक्रिया कसरी सहज रूपमा सञ्चार हुनसक्छ आदि कुराहरूका बारेमा जानकारी दिन्छ। यसले पाठ्यक्रममा सिकारु र सिकाइ प्रक्रियाहरू बिचमा उचित सम्बन्ध स्थापना गर्न मद्दत मिल्दछ। त्यसैले पाठ्यक्रमको निर्माण एवं विकासमा सिकाइ सिद्धान्तहरूले ठोस आधारहरू प्रदान गर्ने भएकोले पाठ्यक्रमलाई प्रभाव पार्ने एक प्रमुख स्रोतका रूपमा सिकाइ सिद्धान्तहरूलाई मानिएको छ। मुख्य सिकाइ सिद्धान्तहरूले सिकाइ के हो अथवा मुख्य सिकाइ सिद्धान्तहरू भनेको चाहिँ के हो, यो कसरी सम्भव हुन्छ होइन, अथवा यो मुख्य सिकाइ सिद्धान्तहरूले चाहिँ यसले चाहिँ कसरी सम्भव हुन्छ, यसलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्, वातावरण र सिकाइ का बिचको सम्बन्ध के छ, सिकाइलाई मानसिक वा वातावरणीय कुन प्रक्रियाका रूपमा लिने, उत्प्रेरणा समलम्बन र अभ्यासको सिकाइ प्रक्रिया के कस्तो भूमिका रहेको छ आदि महत्त्वपूर्ण पक्षहरूमा स्पष्ट रूपमा व्याख्या गरेका छन्। यसले पाठ्यक्रम निर्माणका सम्बन्धमा महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छ अथवा पाठ्यक्रम निर्माताहरूलाई स्पष्ट रूपमा दिशाबोध प्रदान गर्दछ। सिकाइ सिद्धान्त र पाठ्यक्रम बिचको आपसी सम्बन्धलाई विश्लेषण गर्दा यससँग सम्बन्धित विभिन्न प्रकारका सिकाइ सिद्धान्तहरू भए तापनि ती सबै सिद्धान्तहरूलाई समगत रूपमा वर्गीकरण गर्दा मुख्य सिकाइ सिद्धान्तका रूपमा चाहिँ यो तिनवटालाई चाहिँ लिन सकिन्छ, बिहेभियरिज्म, कग्निटिभ लर्निङ थ्योरिज, कन्स्ट्रक्टिभ लर्निङ थ्योरिज। त्यसै गरी सिकाइ प्रक्रियाको उत्पादनको सम्बन्धमा मनोवैज्ञानिक प्राय एक मत भए तापनि सिकाइको प्रक्रियाको सम्बन्धमा उनीहरूको दृष्टिकोणमा व्यापक भिन्नता पाइन्छ। यिनीहरूले सिकाइ प्रक्रियालाई विविध दृष्टिकोणबाट परिभाषित गर्दै यसमा वातावरण, व्यक्ति तथा यी दुवैको संयुक्त प्रक्रियाको रूपमा फरक फरक तवरले परिभाषित गरेका छन्। मनोवैज्ञानिकहरूले सिकाइ प्रक्रिया प्राप्तिका आफ्नो दृष्टिकोणलाई प्रमाणित गर्न विभिन्न प्रयोगहरू प्रस्तुत गरेका छन्। यी दृष्टिकोण तथा प्रयोगहरूका आधारमा सिकाइ प्रक्रियालाई यो अघि मैले भने तपाईँलाई चाहिँ यसमा चाहिँ यो यो फिचर्स अथवा यो प्रमुख विशेषताहरू र यसलाई प्रभाव पार्ने कुराहरूमा चाहिँ वर्गीकरण गरिएको छ। यो चाहिँ रहेको थियो सिकाइ सिद्धान्तहरू। हामी चाहिँ के पढिरहेको छ भन्दाखेरि चाहिँ करिकुलमलाई चाहिँ प्रभाव कसरी पार्दछ, यो लर्निङ मेजर लर्निङ थ्योरिजले करिकुलमलाई चाहिँ प्रभाव पार्ने स्रोतहरू के हुन् भनेर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यो पढ्नुपर्दछ। खासमा चाहिँ सिकाइ यो जुन करिकुलम छ करिकुलमलाई चाहिँ प्रभाव पार्ने स्रोतहरूमध्ये चाहिँ यो चाहिँ दोस्रो हो, मेजर लर्निङ थ्योरिज। मेजर लर्निङ थ्योरिजहरूमा चाहिँ के पढ्दछन् भने यो कुराहरू चाहिँ पढ्दछन्, यो कुराहरूबाट नै चाहिँ करिकुलममा चाहिँ प्रभाव पार्दछ भन्ने कुरा चाहिँ हामीले चाहिँ पढ्नुपर्दछ। मुख्य सिकाइ सिद्धान्तहरू यो पढ्नुको मतलब यसले चाहिँ करिकुलममा चाहिँ कसरी प्रभाव पार्दछ भन्ने त्यति कुरा चाहिँ बुझ्नुपर्दछ। मैले तपाईँलाई चाहिँ सर यो मोटामोटी रूपमा यो चाहिँ सिकाइ सिद्धान्त के हो र सिकाइ सिद्धान्त सिद्धान्तहरूले चाहिँ कसरी चाहिँ करिकुलममा प्रभाव पार्दछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला, त्यसलाई चाहिँ बुझ्नुहोला। तपाईँले चाहिँ अब सुन्नु, मैले चाहिँ खासमा त यो अब यसमा चाहिँ सुन्नु नै आवश्यक छ, सुनिसकेपछि मात्रै तपाईँले चाहिँ बुझ्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले सुनेर बुझेर केही कुराहरू तपाईँले चाहिँ
नोट बुझेको कुरा नोट गर्न सक्नुहुन्छ भने नोट गर्नुहोस्, त्यसरी तपाईँले चाहिँ सुन्नु होला, बुझ्नु होला। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा म तपाईँलाई चाहिँ यही बिहेभियरिजम, कग्निटिभ लर्निङ थ्योरिज, कन्स्ट्रक्टिभ लर्निङ थ्योरिजको मिनिङ, त्यसपछि यसको विशेषताहरू र यसले चाहिँ सिकाइ के अरे यसले चाहिँ करिकुलममा प्रभाव पार्ने कसरी पार्दछ भन्ने चाहिँ म यो तिनटैको म तपाईँलाई चाहिँ सिरियल्ली म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।